नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र विभिन्न टपिकमा दिनहुँ नै म तपाईँहरूकै लागि भिडियो लिएर आइरहेको हुन्छु। त्यसै सन्दर्भमा आज चाहिँ न्युट्रिसन सम्बन्धी हामी डिस्कस गर्नेछौँ। न्युट्रिसन एउटा इम्पोर्टेन्ट टपिक रहेको छ। सबैभन्दा इम्पोर्टेन्ट भनौँ यो चाइल्ड हेल्थमा निकै नै इम्पोर्टेन्टको रूपमा रहेको छ, जसलाई न्युट्रिसनमा चाहिँ हामी नेपालीमा पोषण पनि भनेर भन्छौँ र एउटा निकै इम्पोर्टेन्ट टपिक रहेको छ। साथीहरू, यो एउटा लङ टपिक पनि भन्न सक्छु कि यो एउटा धेरै ठुलो टपिक रहेको छ। त्यसैले यसलाई हामी पार्टमा डिभाइड गरेर चाहिँ हामी डिस्कस गर्नेछौँ। साथीहरू, तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, अब हामी चाहिँ टपिकतर्फ लाग्छौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ कि वास्तवमा न्युट्रिसन भनेको के हो। न्युट्रिसन भनेको चाहिँ स्टडी अफ फुड एन्ड इट रिलेसन टु हेल्थ इज कल्ड न्युट्रिसन। अर्थात् न्युट्रिसन भनेको चाहिँ स्टडी अफ फुड हो, अर्थात् खानाहरूको पढाइलाई चाहिँ हामी र त्यससँगको मान्छेसँगको सम्बन्ध, स्वास्थ्य सम्बन्धलाई चाहिँ हामी न्युट्रिसन भनेर भन्छौँ। सिम्पली चाहिँ स्टडी अफ फुड एन्ड रिलेसन टु हेल्थ, अर्थात् खानाहरूको पढाइ र मान्छेको स्वास्थ्यसँग सम्बन्धलाई चाहिँ हामी न्युट्रिसन भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो प्र्याक्टिकल एप्लिकेसन अफ न्युट्रियन्ट्स इज कल्ड डाइडेटिक्स। साथीहरू, यदि न्युट्रियन्ट्सको हामी प्र्याक्टिकल एप्लिकेसनको स्टडी गऱ्यो भने त्यस्तो अवस्थालाई हामी डाइडेटिक्स भनेर भन्छौँ। साथीहरू, यो एमसिक्यूमा सोध्न सक्छ कि प्र्याक्टिकल एप्लिकेसन अफ न्युट्रियन्ट्स भन्नाले के बुझिन्छ। त्यस्तो अवस्थामा हामी डाइडेटिक्स भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो देयर आर टु टाइप्स अफ न्युट्रियन्ट्स, अर्थात् न्युट्रियन्ट्सलाई हामी यदि डिभाइड गऱ्यो भने हामीले यसलाई दुई टाइप्समा डिभाइड गर्न सकिन्छ, जसमा रहेको चाहिँ पहिलो माइक्रो न्युट्रियन्ट्स एन्ड सेकेन्ड माइक्रो न्युट्रियन्ट्स। यो चाहिँ न्युट्रियन्ट्सको टाइप रहेको छ। न्युट्रियन्ट्सले चाहिँ न्युट्रिसन दिने हो, त्यसैले हामी न्युट्रियन्ट्समा दुईवटा टाइप्स याद राख्छौँ, माइक्रो एन्ड म्याक्रो। सबैभन्दा पहिला हामी कुरा गरौँ म्याक्रोको। म्याक्रो न्युट्रियन्ट्स इन्क्लुड्स कार्बोहाइड्रेट, प्रोटिन, फ्याट। अर्थात् म्याक्रो न्युट्रियन्ट, म्याक्रो भनेको धेरै मात्रामा हाम्रो बडीलाई चाहिने तत्त्व हो, यी न्युट्रियन्ट्स हो। त्यसैले यसलाई म्याक्रो न्युट्रियन्ट्स भनेर, म्याक्रो भनेको चाहिँ ठुलो भनेर बुझिन्छ, अर्थात् धेरै मात्रामा चाहिने भएकोले हामी यसलाई म्याक्रो न्युट्रियन्ट्स भनेको। र म्याक्रो न्युट्रियन्ट्समा पर्ने भनेको तीनवटा कुरा हो, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। दे आर अल्सो कल्ड प्रोक्सिमेट प्रिन्सिपल अफ डाइट। अर्थात् यो कार्बोहाइड्रेट, प्रोटिन र फ्याटलाई चाहिँ प्रोक्सिमेट प्रिन्सिपल अफ डाइट भनेर पनि बुझिन्छ। साथीहरू, यो पनि एमसिक्यूमा सोध्न सकिन्छ, विच अफ द फ्लोइङ इज नोन एज प्रोक्सिमेट प्रिन्सिपल अफ डाइट। त्यस्तो अवस्थामा हामी कार्बोहाइड्रेट, प्रोटिन र फ्याट तिनटैलाई बुझ्नुपर्छ। यदि कुनै एउटा अप्सन मात्रै दिएको छ भने एउटा मात्र हुन्छ, यदि यो तिनटै दिएको छ भने यो तिनटै हामी प्रोक्सिमेट प्रिन्सिपल अफ डाइट भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो माइक्रो न्युट्रियन्ट्स, अर्थात् माइक्रो भनेको कम मात्रामा हाम्रो बडीलाई चाहिने। माइक्रो न्युट्रियन्ट्स आर भिटामिन्स एन्ड मिनरल्स। माइक्रो न्युट्रियन्ट्समा पर्ने भनेको दुईवटा मुख्य कुरा हो, भिटामिन्स र मिनरल्स। सम माइक्रो न्युट्रियन्ट्स आर हिडन हङ्गर लाइक आयोडिन, आइरन एन्ड भिटामिन ए। अर्थात् यो भिटामिन ए, आइरन र आयोडिनलाई चाहिँ हिडन हङ्गर भनेर पनि बुझिन्छ, किनभने योहरू यदि हाम्रो बडीमा कम भयो भने, यसको मात्रा कम भयो भने यसले चाहिँ डिजिज गराउन सक्छ। जस्तै कि आयोडिन यदि कम भयो भने यसले चाहिँ गोइटर गराउँछ, आइरन कम भयो भने चाहिँ आइरन डिफिसियन्सी एनिमियाहरू गराउँछ। जस्तै भिटामिन ए को कमी भयो भने यसले चाहिँ नाइट ब्लाइन्डनेस गराउँछ। त्यसैले यसलाई चाहिँ हिडन हङ्गर भनेर, अर्थात् लुकेको भोक भनेर हामी नेपालीमा कसरी भन्छौँ यसलाई, लुकेको भोक। अर्थात् यसको कमीले, यसको डिफिसियन्सीले सिन्ड्रोमहरू देखिन्छ, त्यसलाई हामी हिडन हङ्गर भन्छौँ। र हङ्गर भन्नाले चाहिँ डिफिसियन्सी अफ न्युट्रियन्ट्स। सिम्पली हङ्गर भनेको के हो त, डिफिसियन्सी अफ न्युट्रियन्ट्स। यदि हाम्रो बडीमा न्युट्रियन्ट्सको कमी भयो भने त्यस्तो अवस्थालाई हामी हङ्गर भनेर भन्छौँ। साथीहरू, अघि पनि कुरा गऱ्यौँ कि न्युट्रिसन एउटा ठुलो टपिक रहेको छ, त्यसैले यसलाई हामी पार्ट्समा डिभाइड गरेर चाहिँ पढ्छौँ, जसमध्ये आज चाहिँ हामी न्युट्रिसनको डिस्कसन गऱ्यौँ। न्युट्रिसन भनेको यसको टाइप्स के हो र कुन न्युट्रियन्ट्सको टाइपमा कुन कुन पर्छ। त आज हामी चाहिँ म्याक्रो न्युट्रियन्ट्स, अर्थात् कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको बारेमा मात्र डिस्कस गर्छौँ। बाँकीको भिटामिन्स र मिनरल्सहरू हामी अर्को भिडियोमा डिस्कस गर्छौँ। त्यसको लागि कृपया तपाईँहरू च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि आउने समयमा
समयमा म भिडियो अपलोड गर्दा तपाईहरु नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। ल त साथीहरु अब हामी चाहिँ कार्बोहाइड्रेट तर्फ लाग्छौं। यो चाहिँ मैक्रोन्यूट्रिएंट्स को टाइप हो, मेन सोर्स अफ एनर्जी अर्थात हाम्रो बॉडी को सबैभन्दा मुख्य सोर्स अफ एनर्जी चाहिँ कार्बोहाइड्रेट रहेको छ। हाम्रो बॉडी को सबैभन्दा बढी चाहिने चाहिँ कार्बोहाइड्रेट नै हो, त्यसैले यो मेन सोर्स अफ एनर्जी रहेको छ। यो पनि चाहिँ एमसीक्यू मा सोध्न सकिन्छ, व्हिच अफ द फ्लोइङ इज नोन एज द मेन सोर्स अफ एनर्जी। त्यस्तो अवस्थामा हामी कार्बोहाइड्रेट भनेर बुझ्नु पर्छ। त्यस्तै नेक्स्ट रहेको छ यसमा टाइप्स। यसको टाइप्स कतिवटा छ त? युजुअली 3 टाइप्स अर्थात मेनली चाहिँ कार्बोहाइड्रेटलाई 3 टाइप्स मा डिवाइड गरेको छ, जसमा रहेको छ पोलिसैकेराइड्स, डाइसैकेराइड्स र मोनोसैकेराइड। पोलिसैकेराइड्स मा पर्ने भनेको स्टार्च हो, सेलुलोज हो र सुगर हो। यो चाहिँ एक्जाम्पल अफ पोलिसैकेराइड हो। कहिलेकाहीँ यो एक्जाम्पल पनि सोध्न सकिन्छ कि सुगर चाहिँ कुन टाइप्स अफ कार्बोहाइड्रेट हो। त्यस्तो अवस्थामा हामीले बुझ्नु पर्छ कि पोलिसैकेराइड्स हो भनेर। त्यस्तै नेक्स्ट रहेको छ डाइसैकेराइड्स। डाइसैकेराइडमा पर्ने भनेको सुक्रोज हो, ल्याक्टोज हो र माल्टोज हो। यो तीनटा चाहिँ डाइसैकेराइडमा पर्छ, सुक्रोज, ल्याक्टोज र माल्टोज। त्यस्तै तेस्रो नम्बरमा रहेको छ मोनोसैकेराइड अर्थात मोनोसैकेराइडमा पर्ने भनेको चाहिँ ग्लुकोज, ग्यालेक्टोज र फ्रुक्टोज। यो तीनटा चाहिँ मोनोसैकेराइडमा पर्छ। साथीहरु यो एक्जाम्पल पनि तपाईहरुले याद गरेको ठीक, किनभने यो एक्जाम्पल दिएर सोध्न सकिन्छ कि कुन टाइप्स अफ कार्बोहाइड्रेटमा पर्छ। त्यस्तो अवस्थामा हामीले छुट्याउन सक्नुपर्छ यो। त्यस्तै यसमा नेक्स्ट हामी इम्पोर्टेन्ट पोइन्टको कुरा गर्यो भने नेक्स्ट रहेको छ हाम्रो फंक्शनल युनिट अफ कार्बोहाइड्रेट रहेको छ। हाम्रो फंक्शनल युनिट अफ कार्बोहाइड्रेट इज मोनोसैकेराइड और सुगर अर्थात हामी मोनोसैकेराइडको कुरा गर्यो, यो चाहिँ फंक्शनल युनिट अफ कार्बोहाइड्रेट रहेको छ। मोनो भनेको चाहिँ सिंगल भनेर बुझिन्छ, त्यसैले यो फंक्शनल युनिटको रूपमा रहेको छ कार्बोहाइड्रेटको, अथवा ग्लुकोज भनेर पनि हामी बुझ्न सक्छौं, किनभने ग्लुकोज चाहिँ मोनोसैकेराइड्समै पर्छ। त्यसैले यो फंक्शनल युनिट रहेको छ। यो पनि सोध्न सकिन्छ कि फंक्शनल युनिट अफ कार्बोहाइड्रेट के हो भनेर। त्यस्तो अवस्थामा हामी मोनोसैकेराइड्स या ग्लुकोज भनेर बुझ्नु पर्छ। त्यस्तै नेक्स्ट रहेको छ all body cells can utilize glucose as a source of energy अर्थात हाम्रो बॉडी को जे जति पनि सेल्सहरु छ त्यो सबले चाहिँ ग्लुकोज चाहिन्छ। ग्लुकोज उसले पाउनु पर्छ के को लागि त? सोर्स अफ एनर्जी को लागि। आफ्नो बॉडी को फंक्शनिङ को लागि चाहिँ प्रत्येक सेलले चाहिँ ग्लुकोज चाहिन्छ नै चाहिन्छ, किनभने उसले ग्लुकोज नै कन्ज्युम गर्ने हो, ग्लुकोजलाई नै युटिलाइज गर्ने हो। त्यसैले ग्लुकोज अलमोस्ट अल सेल अफ बॉडी चाहिँ चाहिन्छ। तर एक्सेप्ट स्पर्म अर्थात स्पर्म चाहिँ ग्लुकोज युटिलाइज गर्दैन। स्पर्मलाई चाहिने भनेको के हो त? फ्रुक्टोज अर्थात स्पर्म चाहिँ फ्रुक्टोज युटिलाइज गर्छ। त्यसैले यो पनि सोध्न सकिन्छ कि स्पर्मले चाहिँ के युटिलाइज गर्छ त कार्बोहाइड्रेटको रूपमा। त्यस्तो अवस्थामा हामीले फ्रुक्टोज भनेर बुझ्नु पर्छ। अथवा यो पनि सोध्न सकिन्छ कि अल अफ द बॉडी सेल युटिलाइज ग्लुकोज एज अ सोर्स अफ एनर्जी एक्सेप्ट। त्यस्तो अवस्थामा हामीले स्पर्म बुझ्नु पर्छ, किनभने स्पर्मले चाहिँ फ्रुक्टोज युटिलाइज गर्छ एज अ सोर्स अफ एनर्जी। त्यसै नेक्स्ट रहेको छ अल्टिमेट फर्म अफ एनर्जी इज एटीपी अर्थात कार्बोहाइड्रेटको अल्टिमेट फर्म अफ एनर्जी चाहिँ के हो त? एटीपी। एटीपी भनेको चाहिँ एडिनोसिन ट्राइफस्फेट भनेर चाहिँ बुझिन्छ। यो चाहिँ अल्टिमेट फर्म अफ एनर्जी रहेको छ कार्बोहाइड्रेटमा। त्यस्तै नेक्स्ट रहेको छ 1 ग्राम अफ कार्बोहाइड्रेट गिव्स 4 किलो क्यालोरी अफ एनर्जी अर्थात 1 ग्राम यदि हामी कार्बोहाइड्रेट कन्ज्युम गर्यो भने त्यस्तो अवस्थामा हामीले 4 किलो क्यालोरी एनर्जी दिन्छ 1 ग्राम कार्बोहाइड्रेटले। साथीहरु यो ध्यान राख्नु होला, 4 किलो क्यालोरी छ, क्यालोरी होइन, 4 किलो क्यालोरी। त्यसैले कि जाममा सोध्न सकिन्छ कि 1 ग्राम कार्बोहाइड्रेट बराबर कति एनर्जी हुन्छ। त्यस्तो अवस्थामा 4 किलो क्यालोरी भनेर हामी सम्झिनु पर्छ। त्यस्तै नेक्स्ट सोध्ने भनेको अल्कोहल धेरै चोटी सोधिरहन्छ साथीहरु कि 1 ग्राम अल्कोहलले कति एनर्जी दिन्छ। त्यस्तो अवस्थामा हामीले 7 किलो क्यालोरी 7 KCAL अर्थात 7 किलो क्यालोरी अल्कोहलले चाहिँ दिन्छ। त्यस्तै नेक्स्ट रहेको छ फ्याट अर्थात 1 ग्राम फ्याटले चाहिँ 9 किलो क्यालोरी एनर्जी दिन्छ। 1 ग्राम फ्याट इक्वल टू 9 किलो क्यालोरी एनर्जी। त्यस्तै नेक्स्ट रहेको छ प्रोटिन। प्रोटिनले पनि चाहिँ कार्बोहाइड्रेट जस्तै 1 ग्राम प्रोटिनमा चाहिँ 4 किलो क्यालोरी एनर्जी हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ फाइबर। फाइबरले चाहिँ 1 ग्राम फाइबरले चाहिँ 2 किलो क्यालोरी एनर्जी मात्र दिन्छ। त्यसैले यो चारवटा मध्ये सबैभन्दा बढी भनेको अल्कोहल रहेको छ 7 किलो क्यालोरी र प्रोटिन र कार्बोहाइड्रेट सेम रहेको छ 4 किलो क्यालोरी र फाइबर रहेको छ 2 किलो क्यालोरी। यो चाहिँ ध्यान राख्नु होला, किलो क्यालोरी र कति किलो क्यालोरी छ त्यो
त्यस्तै नेक्स्ट रहेको छ डेली रिक्वायरमेन्ट अफ इनर्जी, अर्थात् एउटा सामान्य मान्छेले एक दिनमा कति किलो क्यालोरी इनर्जी चाहिन्छ त, अर्थात् कार्बोहाइड्रेट चाहिन्छ त एक दिनमा। त्यसको सही जवाब हुन्छ 1800 देखि 2400 किलो क्यालोरी, अर्थात् एक दिनभरिमा एउटा मान्छेले सामान्य मान्छेले चाहिँ 1800 देखि 2400 किलो क्यालोरी कार्बोहाइड्रेट चाहिँ कन्ज्युम गर्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एक्स्ट्रा इनर्जी ड्युरिङ प्रेग्नेन्सी, अर्थात् हामीलाई थाहा छ साथीहरू प्रेग्नेन्सीको बेलामा इनर्जी कन्जम्सन बढी हुन्छ, त्यसैले प्रेग्नेन्ट वुमेनलाई चाहिँ बढी कार्बोहाइड्रेट प्रोभाइड गर्नुपर्छ, किनभने पेटमा बच्चा पनि हुन्छ उसलाई पनि इनर्जी चाहिन्छ, त्यसैले हामी बढी कार्बोहाइड्रेट सप्लाई गर्छौँ। त कति बढी सप्लाई गर्ने हो त 350 किलो क्यालोरी, अर्थात् माथिको 1800 देखि 2400 क्यालोरी त्यो त नर्मल हुने नै भयो, तर 350 किलो क्यालोरी हामी एक्स्ट्रा इनर्जी सप्लाई गर्छौँ ड्युरिङ प्रेग्नेन्सी। एक्स्ट्रा इनर्जी ड्युरिङ ल्याक्टेसन, अर्थात् प्रेग्नेन्सीभन्दा पनि बढी हामी ल्याक्टेसनको पिरियडमा सप्लाई गर्छौँ, किनभने यो ल्याक्टेसनको पिरियडमा बेबी चाहिँ आउट अफ द वम हुन्छ, बाहिर हुन्छ र उसलाई झन् अझै बढी इनर्जी चाहिएको हुन्छ, त्यसैले हामी झन् बढी सप्लाई गर्छौँ। र त्यो कति सप्लाई गर्छौँ त हामीले 520 किलो क्यालोरी, अर्थात् 520 किलो क्यालोरी एक्स्ट्रा इनर्जी सप्लाई गर्छौँ ड्युरिङ ल्याक्टेसनको पिरियडमा। त्यसमा पनि फर्स्ट 6 मन्थ, अर्थात् बच्चा जन्मेको पहिलो 6 महिना चाहिँ हामीले 600 किलो क्यालोरी कार्बोहाइड्रेट सप्लाई गर्नुपर्छ। यो ध्यानमा राख्नु होला। प्रेग्नेन्सीको बेला चाहिँ 350 किलो क्यालोरी, ल्याक्टेसनको बेलामा चाहिँ 520 किलो क्यालोरी, तर पहिलो 6 महिनाको ल्याक्टेसन पिरियडमा जसलाई हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ फेज भन्छौँ त्यसमा हामीले 600 किलो क्यालोरी सप्लाई गर्नु चाहिँ पर्छ, किनभने त्यति बेलासम्म चाहिँ बच्चा मात्र आफ्नो आमाको दुध खाने भएकोले चाहिँ हामी झन् एक्स्ट्रा कार्बोहाइड्रेट सप्लाई दिनुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ बेस्ड अन बडी वेट म्याक्सिमम क्यालोरी इज रिक्वायर्ड फर इन्फेन्ट, अर्थात् हामीले अघि कुरा गरेको कि 1800 देखि 24 किलो क्यालोरी चाहिँ इनर्जी चाहिन्छ एउटा नर्मल मान्छेलाई, तर बेस्ड अन बडी वेटको आधारमा सबैभन्दा बढी क्यालोरी चाहिने भनेको चाहिँ इन्फेन्टलाई हो, किनभने इन्फेन्ट चाहिँ छिटो ग्रो गरिरहेको हुन्छ, बडीको सेलहरू छिटो फङ्सनिङ गरिरहेको हुन्छ, त्यसैले त्यसलाई बढी इनर्जी चाहिन्छ एउटा नर्मल मान्छेको तुलनामा। हामीले यो बुझ्नु पर्दैन कि बढी नै चाहिन्छ, नर्मल मान्छेको तुलनामा चाहिँ बढी चाहिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ इन्फेन्टलाई। त्यस्तै नेक्स्ट रहेको छ एक्स्ट्रा इनर्जी डिपोजिटेड इन लिभर, अर्थात् मानौँ कि हामीले 1800 देखि 2400 नर्मल हामीलाई बडीलाई चाहियो, तर त्योभन्दा बढी यदि हामी इनर्जी कन्ज्युम गर्यो भने त्यस्तो अवस्थामा हाम्रो इनर्जी चाहिँ स्टोर भएर बस्छ, र त्यो स्टोर भएर बस्छ कहाँ त लिभरमा गएर स्टोर भएर बस्छ इन द फर्म अफ ग्लाइकोजेनको रूपमा चाहिँ लिभरमा बस्छ। यो पनि सोच्न सकिन्छ कि एक्स्ट्रा इनर्जी चाहिँ कहाँ डिपोजिट हुन्छ, त्यस्तो अवस्थामा हामीले लिभर बुझ्नुपर्छ, र के को फर्ममा डिपोजिट हुन्छ त ग्लाइकोजेनको फर्ममा डिपोजिट हुन्छ, यो पनि हामीले याद राख्नुपर्छ। र कति चाहिँ डिपोजिटेड हुन्छ त 500 ग्राम, अर्थात् एक्स्ट्रा इनर्जी चाहिँ 500 ग्राम चाहिँ लिभरमा डिपोजिटेड हुन्छ ग्लाइकोजेनको फर्ममा, यो पनि हामीले चाहिँ ध्यान राख्नुपर्छ। रिमाइनिङ एक्स्ट्रा इनर्जी इज स्टोर्ड इन एडिपोज टिस्यू, अर्थात् यदि यो ग्लाइकोजेनको फर्ममा चाहिँ स्टोर भएर पनि यदि बढी भयो भने त्यस्तो अवस्थामा चाहिँ एक्स्ट्रा इनर्जी चाहिँ एडिपोज टिस्यूमा गएर स्टोर हुन्छ। यदि 500 ग्रामभन्दा बढी भयो भने त्यस्तो अवस्थामा एडिपोज टिस्यूमा गएर चाहिँ यो एक्स्ट्रा इनर्जी स्टोर हुन्छ। 1 kg अफ एडिपोज टिस्यू इक्वल टू 7700 किलो क्यालोरी, अर्थात् 1 kg एडिपोज टिस्यू बराबर चाहिँ 7700 किलो क्यालोरी इनर्जी हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो पनि एमसीक्यूमा सोध्न सक्छ कि 1 kg एडिपोज टिस्यूले कति इनर्जी क्यारी गर्छ, त्यस्तो अवस्थामा 7700 किलो क्यालोरी भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ फ्याट मास, अर्थात् हाम्रो बडीमा चाहिँ फ्याट मास कति हुनुपर्छ त, त्यस्तो अवस्थामा हामीले अप टु 20% नर्मल, अर्थात् 20% सम्म हाम्रो बडीमा यदि फ्याट छ भने त्यस्तो अवस्थामा हामी नर्मल भनेर बुझ्छौँ। यदि योभन्दा बढी भयो भने हामीले ओबेसिटी भएको छ भनेर सजिलै बुझ्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डिफिसियन्सी अफ कार्बोहाइड्रेट कजेज मरास्मस एन्ड एक्सेस कज ओबेसिटी, अर्थात् कार्बोहाइड्रेट यदि कमी भयो भने हाम्रो बडीमा त्यस्तो अवस्थामा हुने भनेको चाहिँ मरास्मस हो। यो चाहिँ एक्जाममा सोध्न सक्छ एमसीक्यूमा कि व्हिच अफ द डिजिज इज कज्ड बाई द डिफिसियन्सी अफ कार्बोहाइड्रेट, त्यस्तो अवस्थामा हामी मरास्मस बुझ्नुपर्छ। त्यस्तै
यदि एक्सेस भयो भने, एक्सेस कार्बोहाइड्रेट भयो भने ओबेसिटी अर्थात् नर्मली हामी डायबिटिज भनेर बुझ्छौँ, तर डायबिटिज हामी डाइरेक्ट भन्दैनौँ, हामी ओबेसिटी भनेर बुझ्छौँ अर्थात् मोटोपना, किनभने हाम्रो बडीमा एनर्जी बढी भइरहेको छ, त्यसैले हामी ओबेसिटी भनेर बुझ्छौँ। र सोर्स, यसको सोर्स चाहिँ के हो त स्विट फुड अर्थात् गुलियो खानाहरू, गुलियो वस्तुहरू चाहिँ रिच सोर्स अफ कार्बोहाइड्रेट रहेको हुन्छ। त्यस्तै अन्डरग्राउन्ड ग्रोन फुड आइटम अर्थात् जुन चाहिँ जमिन मुनि फल्छ त्यो फुड आइटम्सहरूले चाहिँ बढी कार्बोहाइड्रेट क्यारी गर्छ। जस्तै कि आलु भयो, साथीहरू तपाईँलाई थाहा होला कि डायबिटिजको पेसेन्टलाई बढी आलु यो के भन्छ भातहरू खान भन्दैन, किनभने त्यसमा हाई कार्बोहाइड्रेट कन्टेनिङ हुन्छ। साथीहरू यो त हाम्रो रहेको त्यो इम्पोर्टेन्ट पोइन्ट छन् कार्बोहाइड्रेटमा। कार्बोहाइड्रेटमा के कस्तो इम्पोर्टेन्ट पोइन्टहरू सोध्छ भनेर अब चाहिँ हामी प्रोटिनको तर्फ लाग्छौँ। यो पनि म्याक्रो न्युट्रियन्ट्समा नै पर्छ, यो पनि हाम्रो बडीलाई धेरै मात्रामा चाहिन्छ, त्यसैले हामी प्रोटिनको बारेमा कुरा गर्छौँ। फङ्सनल युनिट अफ प्रोटिन आर एमाइनो एसिड अर्थात् हामीले कार्बोहाइड्रेटको फङ्सनल युनिटको रूपमा मोनोसेक्राइड कुरा गऱ्यौँ, त्यसैले त्यस्तै प्रोटिनको रूपमा चाहिँ फङ्सनल युनिटको रूपमा चाहिँ एमाइनो एसिड रहेको छ। अर्थात् यो एमसीक्यूमा सोध्छ भने कि व्हिच अफ द फ्लोइङ इज द युनिट अफ प्रोटिन, त्यस्तो अवस्थामा एमाइनो एसिड बुझ्नुपर्छ। र यो एमाइनो एसिड दुई प्रकारको रहेको हुन्छ, अर्थात् एमाइनो एसिड आर अफ टू टाइप्स, जसमा पहिलो रहेको चाहिँ एसेन्सियल एमाइनो एसिड रिक्वायर्स टु सप्लाई फ्रम फुड अर्थात् एसेन्सियल यो हाम्रो बडीको लागि निकै नै महत्त्वपूर्ण हुन्छ, त्यसैले यो हामीले फुडबाट सप्लाई गर्नुपर्छ, किनभने यो चाहिँ हाम्रो बडीमा सिन्थेसाइज हुँदैन अर्थात् हाम्रो बडीभित्र चाहिँ यो बन्दैन, त्यसैले हामीले बाहिरबाट फुडबाट हामीले कन्ज्युम गर्नुपर्छ एसेन्सियल एमाइनो एसिड। त्यसपछि नेक्स्ट रहेको छ नन एसेन्सियल एमाइनो एसिड, यो चाहिँ सिन्थेसाइज इन द बडी अर्थात् यो हाम्रो बडीभित्रै बन्ने हो, त्यसैले हामीले यो फुडबाट सप्लाई गर्नु पर्दैन। फुडबाट सप्लाई गर्ने भनेको एसेन्सियल एमाइनो एसिड मात्र हो। इन ह्युमन बडी मोर देन 20 एमाइनो एसिड्स आर फाउन्ड अर्थात् हाम्रो शरीरमा चाहिँ 20वटा भन्दा बढी एमाइनो एसिडहरू चाहिँ पाइन्छ, जसमध्ये एमङ देम 9 आर एसेन्सियल एमाइनो एसिड अर्थात् 20वटा भन्दा बढी एमाइनो एसिड पाइन्छ, जसमध्ये 9वटा चाहिँ मात्र एसेन्सियल एमाइनो एसिडमा रहेको छ। साथीहरू कुनै कुनै बुकमा चाहिँ 10 एसेन्सियल एमाइनो एसिड भनेर भनिन्छ, एउटा आर्जिनिन भनेर चाहिँ थपेको हुन्छ, तर त्यो हामीले कुरा गर्दैनौँ किनभने त्यो पर्दैन। हामीले मुख्यतः 9वटा मात्र एसेन्सियल एमाइनो एसिड छ भनेर हामीले बुझ्नुपर्छ। र यो त्यो चाहिँ के हो PVTTIMHL अर्थात् यो चाहिँ सर्ट फर्म रहेको छ। हामीले यसलाई निमोनिक्स बनाउन सक्छौँ कि PVT टिम HLL अर्थात् हल, PVT टिम हल भनेर हामीले सर्टकट बनाउन सक्छौँ निमोनिक्सको रूपमा, ताकि हामीलाई बुझ्न याद गर्न सजिलो होस्। अब हामी यसको नामहरू हेर्छौँ के छ त। हामीले पहिलो कुरा गरेको पीबाट चाहिँ फेनिलालानिन भनेर हुन्छ, यो चाहिँ एसेन्सियल एमाइनो एसिडमा पर्छ फेनिलालानिन। त्यस्तै भीबाट रहेको चाहिँ भ्यालिन भनेर, टीबाट रहेको चाहिँ थ्रियोनिन, त्यस्तै अर्को टीबाट रहेको चाहिँ ट्रिप्टोफान, अनि आईबाट रहेको चाहिँ आइसोल्युसिन भनेर, त्यस्तै एमबाट रहेको चाहिँ मिथियोनिन, त्यस्तै एचबाट रहेको चाहिँ हिस्टिडिन, र यलबाट रहेको छ ल्युसिन, र सेकेन्ड यलबाट रहेको छ लाइसिन। साथीहरू यो 9वटा चाहिँ एसेन्सियल एमाइनो एसिड रहेको छ। यो एमसीक्यूमा सोध्न सकिन्छ कि व्हिच अफ द फ्लोइङ इज एसेन्सियल एमाइनो एसिड। त्यस्तो अवस्थामा यदि हामी यो 9वटा याद गरेर राख्यो भने हामीलाई छुट्याउन सजिलो हुन्छ, किनभने कुनैचोटि एउटा अप्सनमा दिन सक्छ, कुनैचोटि 2टा दिन सक्छ, कुनैचोटि 3टा दिन सक्छ। त्यस्तो अवस्थामा हामीले यो याद गरेर राख्यो भने सजिलो हुन्छ हामीलाई टिक लाउनलाई। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो लिमिटिङ एमाइनो एसिड आर अर्थात् कुन चाहिँ वस्तुमा, कुन चाहिँ खानाको प्रकारमा चाहिँ कुन एमाइनो एसिड पाइँदैन अर्थात् कुन खानामा चाहिँ कुन प्रकारको एसेन्सियल एमाइनो एसिड पाइँदैन, त्यसलाई हामी लिमिटिङ एमाइनो एसिड भनेर भनिन्छ। अर्थात् सिम्पली चाहिँ लिमिटिङ एमाइनो एसिड भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि ल्याक अफ एसेन्सियल एमाइनो एसिड भनेर बुझ्नुपर्छ। जस्तो कि इक्जाम्पल दिएको छ यसमा मेथियोनिन पल्स अर्थात् दलहन खानाहरू जति पनि छ त्यसमा चाहिँ मेथियोनिन पाइँदैन, यो चाहिँ लिमिटिङ एमाइनो एसिड हो पल्समा मेथियोनिन। त्यस्तै थ्रियोनिन चाहिँ इन सिरियल्स अर्थात् सिरियल्समा चाहिँ थ्रियोनिन पाइँदैन। त्यस्तै नेक्स्ट रहेको चाहिँ ट्रिप्टोफान इन मेज अर्थात् मेज मकैमा चाहिँ ट्रिप्टोफान पाइँदैन। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो कि कुनमा चाहिँ
कुन एमाइनो एसिड पाइँदैन, अर्थात् पल्समा कुन पाइँदैन, सिरियल्समा कुन पाइँदैन, मेजमा कुन पाइँदैन, अथवा यसलाई उल्टो सोध्न सक्छौँ कि मिथ्योनिन केमा पाइँदैन। त्यस्तो अवस्थामा हामी बुझ्नुपर्छ यो लिमिटिङ एमाइनो एसिडको कुरा गरेको हो। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रिफरेन्स प्रोटिन इज एग, अर्थात् एगलाई चाहिँ हामी रिफरेन्स प्रोटिनको रूपमा लिन्छौँ। यो पनि एमसिक्यूमा सोध्न सक्छ कि व्हिच अफ द फ्लोइङ इज नोन एज रिफरेन्स प्रोटिन। त्यस्तो अवस्थामा हामीले एग बुझ्नुपर्छ। म्याक्सिमम प्रोटिन कन्टेनिङ सोर्स इज सोयाबिन, अर्थात् सोयाबिनमा सबैभन्दा बढी प्रोटिन पाइन्छ। जे जति पनि फुड आइटमहरू छ त्यसमध्ये सबैभन्दा बढी प्रोटिन पाइने भनेको सोयाबिन हो। र यो मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन, यो धेरैचोटि सोधेको क्वेसन हो कि म्याक्सिमम प्रोटिन कुनमा पाइन्छ। त्यस्तो अवस्थामा हामीले सोयाबिन भनेर कन्फर्म गर्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ बायोलोजिकली कम्प्लिट फुड आर हेन्स एग एन्ड काउ मिल्क, अर्थात् एनिमल प्रोडक्टको रूपमा हामी हेन्स एगलाई चाहिँ बायोलोजिकली कम्प्लिट फुड भनेर भन्छौँ भने यदि काउ मिल्क छ भने त्यसलाई हामी पनि बायोलोजिकली कम्प्लिट फुड भनेर भन्छौँ। एमसिक्यूमा सोध्न सकिन्छ बायोलोजिकली कम्प्लिट फुड के हो। त्यस्तो अवस्थामा हामीले हेन्स एग भनेर बुझ्नुपर्छ र काउ मिल्क, यो दुईटा चाहिँ बायोलोजिकली कम्प्लिट फुडको रूपमा रहेको छ। काउ मिल्कमा पाइने भनेको के हो, क्यासिन, यो चाहिँ बायोलोजिकली कम्प्लिट फुडको कुरा भयो। त्यस्तै नेक्स्ट टेक्स्टमा रहेको छ हाम्रो डेली रिक्वायरमेन्टको कुरा। डेली रिक्वायरमेन्ट अफ प्रोटिन आर म्याक्सिमम ड्युरिङ प्रेग्नेन्सी, अर्थात् डेली रिक्वायरमेन्ट चाहिँ प्रेग्नेन्सीको बेलामा बढी चाहिन्छ। किनभने अघि पनि हामीले कुरा गऱ्यौँ प्रेग्नेन्सीमा, किनभने एउटा बच्चा पनि हुन्छ, उसलाई पनि चाहिएको हुन्छ, त्यसैले एउटा नर्मल मान्छेभन्दा बढी इनर्जी चाहिएको हुन्छ। त्यसैले ड्युरिङ प्रेग्नेन्सी चाहिँ 78 ग्राम पर डे, एक दिनमा चाहिँ लगभग 78 ग्राम प्रोटिन चाहिँ चाहिन्छ एउटा प्रेग्नेन्ट वुमेनलाई प्रेग्नेन्सीको बेलामा। त्यस्तै रिक्वायरमेन्ट अफ प्रोटिन, अर्थात् नर्मल अवस्थामा चाहिँ कति प्रोटिन चाहिन्छ त 1 mg पर केजी पर डे, अर्थात् हाम्रो बडीको वेटको हिसाबले 1 केजी वेट बराबर 1 ग्राम प्रोटिन चाहिँ हामीले युज गर्नुपर्छ, अर्थात् कन्ज्युम गर्नुपर्छ एक दिनमा 1 ग्राम पर केजी पर डे, अर्थात् 50 केजीको मान्छे हो भने 50 ग्राम पर डे प्रोटिन चाहिँ कन्ज्युम गर्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ बेस्ड अन बडी वेट म्याक्सिमम रिक्वायरमेन्ट इन इन्फेन्ट। कार्बोहाइड्रेटमा पनि हामीले कुरा गऱ्यौँ कि बडी वेटको आधारमा सबैभन्दा बढी कार्बोहाइड्रेट इन्फेन्टलाई चाहिन्छ भने यस्तो प्रोटिनको अवस्थामा पनि सबैभन्दा बढी चाहिने भनेको इन्फेन्टलाई नै हो बडी वेटको आधारमा। त्यस्तै नेक्स्ट रहेको छ प्रोटिन आर अल्सो कल्ड बिल्डिङ ब्लक अफ बडी, अर्थात् प्रोटिनलाई चाहिँ बिल्डिङ ब्लक अफ बडी भनेर भनिन्छ। यो एमसिक्यूको लागि भिभिआई क्वेसन हो कि व्हिच अफ द फ्लोइङ इज नोन एज बिल्डिङ ब्लक अफ बडी। त्यस्तो अवस्थामा हामीले प्रोटिन भनेर कन्फर्म हुनुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ फर्स्ट क्लास प्रोटिन आर एनिमल सोर्स प्रोटिन, अर्थात् एनिमलको सोर्सबाट पाइने प्रोटिन लाई चाहिँ हामी फर्स्ट क्लास प्रोटिन भन्छौँ, अर्थात् त्यसमा बढी मात्रामा प्रोटिन पाइन्छ। जस्तै कि अघि पनि हामीले कुरा गऱ्यौँ हेन्स एगको। त्यस्तै सेकेन्ड क्लास प्रोटिन भनेर चाहिँ हामी प्लान्ट सोर्सलाई भन्छौँ, अर्थात् एनिमल सोर्सभन्दा कम प्रोटिन पाइन्छ प्लान्टमा, त्यसैले यसलाई हामी सेकेन्ड क्लास प्रोटिनको सोर्समा लिएको छौँ। त्यस्तै नेक्स्ट रहेको छ डिफिसियन्सी अफ प्रोटिन कज क्वसिकर, अर्थात् अघि हामीले कुरा गरेको कार्बोहाइड्रेटको कमीले चाहिँ मरासमस हुन्छ भने प्रोटिनको कमीले चाहिँ क्वसिकर हुन्छ। त्यस्तै एक्सेस कज ओबेसिटी, अर्थात् यो प्रोटिन पनि एक्सेस भयो भने त्यस्तो अवस्थामा ओबेसिटी अर्थात् मोटोपना हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ प्रोटिन डाइट रेस्ट्रिक्सन, अर्थात् कस्तो अवस्थामा चाहिँ हामीले प्रोटिन धेरै खानु हुँदैन, अर्थात् प्रोटिन एकदमै लिमिटेड एमाउन्टमा या लगभग लगभग हामीले प्रयोगै गर्नु हुँदैन, युज नै गर्नु हुँदैन, कन्ज्युम नै गर्नु हुँदैन। प्रोटिन डाइट रेस्ट्रिक्सन कति बेला, गाउटको बेलामा, यो डिजिज हो, गाउट डिजिजमा चाहिँ प्रोटिन रेस्ट्रिक्सन गर्नुपर्छ। त्यस्तै क्रोनिक रिनल फेलर, अर्थात् रेनल फेलर छ भने त्यस्तो अवस्थामा पनि हामीले प्रोटिन डाइट रेस्ट्रिक्ट गर्नुपर्छ, किनभने यसले झन् ड्यामेज गराउन सक्छ। त्यस्तै नेक्स्ट रहेको छ मेटाबोलिजम अफ प्रोटिन इन लिभर, अर्थात् प्रोटिनको चाहिँ मेटाबोलिजम हुने भनेको चाहिँ लिभरमा हो। यो पनि एमसिक्यूमा सोध्छ साथीहरू, कार्बोहाइड्रेटमा पनि सोध्छ कि मेटाबोलिजम कहाँ हुन्छ, त्यसमा त मुखबाट नै मेटाबोलिजम हुन सुरु हुन्छ कार्बोहाइड्रेटको केसमा, तर यो प्रोटिनको मेटाबोलिजम चाहिँ लिभरमा हुन्छ। त्यस्तै मेटाबोलिक बाई प्रोडक्ट अफ प्रोटिन इज युरिया, अर्थात् प्रोटिनको चाहिँ मेटाबोलिक बाई प्रोडक्ट चाहिँ युरिया हो एन्ड इज फाउन्ड इन लिभर, यो पाइने कहाँ हो त लिभरमा।
बाई प्रोडक्ट पनि सोध्छ साथीहरू कि प्रोटिनको बाई प्रोडक्ट के हो। त्यस्तो अवस्थामा हामी युरिया बुझ्नुपर्छ र यो हुने कहाँ हो त लिभरमा अर्थात् कलेजोमा यो बाई प्रोडक्ट निस्किन्छ जसलाई हामी युरिया भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ म्याक्रो न्युट्रियन्ट्समा फ्याट भनेर। फ्याट चाहिँ के हो त फङ्सनल युनिट अफ फ्याट इज फ्याटी एसिड अर्थात् यसको फङ्सनल युनिट चाहिँ फ्याटी एसिड हो। प्रोटिनको चाहिँ एमाइनो एसिड, त्यस्तै कार्बोहाइड्रेटको चाहिँ मोनोसेक्राइड्स या सुगर। तर फ्याटमा चाहिँ फ्याटी एसिड अथवा ग्लाइसेरोल र फ्याटी एसिड दुवैलाई चाहिँ हामी फङ्सनल युनिट अफ फ्याट भनेर चाहिँ हामी बुझ्नुपर्छ। देयर आर 2 टाइप्स अफ फ्याटी एसिड। फ्याटी एसिड चाहिँ 2 प्रकारको रहेको छ, एसेन्सियल र नन एसेन्सियल। यो एमाइनो एसिडको जस्तै हो, एसेन्सियल एमाइनो एसिड र नन एमाइनो एसेन्सियल एसिड भनेर जस्तै। एसेन्सियल फ्याटी एसिड र नन एसेन्सियल फ्याटी एसिड। एसेन्सियल फ्याटी एसिड आर 4 टाइप्स। यो एसेन्सियल फ्याटी एसिड चाहिँ जम्मा 4 प्रकारको रहेको छ। हामीले यो चार्टै जान्नु जरुरी छैन, तर यो लेनोलोइक एसिड इज मेजर एसेन्सियल फ्याटी एसिड इन ह्युमन अर्थात् यो चाहिँ मोस्टली फ्रिक्वेन्ट आस्क्ड क्वेसन हो। यो फ्याटमा चाहिँ लेनोलोइक एसिड अर्थात् लेनोलोइक एसिड चाहिँ मेजर एसेन्सियल फ्याटी एसिड इन ह्युमन बडी। यो सोध्न सक्छ कि एसेन्सियल फ्याटी एसिड इन ह्युमन बडी कुन हो। त्यस्तो अवस्थामा हामीले लेनोलोइक फ्याटी एसिड भनेर छुट्याउन सक्नुपर्छ। नेक्स्ट रहेको चाहिँ हाम्रो सेचुरेटेड फ्याट, ट्रान्स फ्याट, हाइड्रोजिनेटेड फ्याट, एनिमल फ्याट आर अनहेल्दी टु ह्युमन बडी अर्थात् यो सेचुरेटेड फ्याटहरू जुन चाहिँ जमेर बसेको हुन्छ, ट्रान्स फ्याट, हाइड्रोजिनेटेड फ्याट, एनिमल फ्याटहरू यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ हानिकारक रहेको छ, अनहेल्दी रहेको छ। त्यसैले यो फ्याटहरू चाहिँ हामीले कन्ज्युम नगरेकै ठिक हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ यसमा पोली अनसेचुरेटेड फ्याटी एसिड एन्ड एसेन्सियल फ्याटी एसिड आर गुड फर हेल्थ अर्थात् यो दुईवटा चाहिँ पोली अनसेचुरेटेड फ्याटी एसिड र एसेन्सियल फ्याटी एसिड जस्तो कि हामी लेनोलोइक एसिडको कुरा गऱ्यौँ, यो चाहिँ हाम्रो बडीको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, गुड फर हेल्थ रहेको छ। त्यस्तै डेली रिक्वायरमेन्टको कुरा गर्छौँ भने हामीले 20 देखि 40 ग्राम अर्थात् एक दिनमा चाहिँ हामीले 20 देखि 40 ग्राम चाहिँ हामीले फ्याट कन्ज्युम गर्नुपर्छ अर्थात् फ्याट खानुपर्छ हाम्रो बडीको लागि। डिफिसियन्सी अफ फ्याट कज फ्रिनोडर्मा अर्थात् यदि फ्याटको कमी भयो भने हाम्रो शरीरमा चाहिँ फ्रिनोडर्मा गराउँछ। फ्रिनोडर्मा भनेको टोड लाइक स्किन हो। टोड लाइक स्किन किन भनेको, किनभने यसमा रफ एन्ड ड्राई हुन्छ। यसमा चाहिँ रफ हुने हो, रफ एन्ड ड्राई स्किन भएकोले यसलाई हामी टोड लाइक स्किन अर्थात् फ्रिनोडर्मा भनेर भन्छौँ। यो चाहिँ फ्रिनोडर्मा एमसिक्यूमा सोध्न सक्छ कि फ्रिनोडर्मा केसँग सम्बन्धित छ। त्यस्तो अवस्थामा हामीले डिफिसियन्सी अफ फ्याट भनेर बुझ्नुपर्छ। र यो फ्रिनोडर्मा कस्तो हुन्छ, टोड लाइक स्किन हुन्छ, रफ एन्ड ड्राई। त्यस्तै नेक्स्ट आएको चाहिँ एक्सेस अफ फ्याट कज ओबेसिटी अर्थात् यसले पनि गराउने भनेको ओबेसिटी नै हो। कार्बोहाइड्रेट, फ्याट, प्रोटिन सबैले चाहिँ एक्सेस भयो भने गराउने भनेको चाहिँ सेम कुरा हो, त्यो चाहिँ ओबेसिटी। त्यस्तै नेक्स्ट रहेको छ लिपिड प्रोफाइल इज युज टु एस्टिमेट बडी कोलेस्ट्रोल लेभल अर्थात् हामीले यो फ्याट कति छ त्यो क्याल्कुलेट गर्यो भने गर्नको लागि हामीले चाहिँ लिपिड प्रोफाइल गर्छौँ जाँच। त्यसमा हामीले हेर्ने भनेको के हो त, कोलेस्ट्रोल लेभल अर्थात् फ्याट जाँच्नको लागि हामीले लिपिड प्रोफाइल गर्नुपर्छ र त्यसमा हेर्ने भनेको हामीले कोलेस्ट्रोल लेभल हो। र कोलेस्ट्रोल लेभलमा चाहिँ हामीले के हेर्छौँ त, पहिलो चाहिँ हामी कोलेस्ट्रोल, टोटल कोलेस्ट्रोल कति छ त्यो हेर्छौँ। त्यसपछि हामी एचडिएल हेर्छौँ। एचडिएललाई चाहिँ हामीले कार्डियो प्रोटेक्टिभ फ्याट भनेर पनि भन्छौँ अर्थात् एचडिएलले चाहिँ प्रोटेक्ट गर्छ यो कार्डियोलाई अर्थात् हार्टलाई प्रोटेक्ट गर्छ। त्यसैले यसलाई हामी कार्डियो प्रोटेक्टिभ फ्याट भनेर भन्छौँ। यो गुड फर हार्ट अर्थात् यो मुटुको लागि धेरै नै आवश्यक हुन्छ, धेरै नै महत्त्वपूर्ण हुन्छ। यसले मुटुलाई जोगाएर राख्छ। त्यसैले एचडिएललाई चाहिँ हामी गुड कोलेस्ट्रोल भनेर बुझ्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एलडिएल। एलडिएललाई चाहिँ हामीले ब्याड कोलेस्ट्रोल भनेर भन्छौँ। ब्याड कोलेस्ट्रोल किन भन्छौँ, किनभने यसले हार्टलाई एफेक्ट गर्ने हो। त्यसैले हार्टको लागि इम्पोर्टेन्ट भनेको चाहिँ एचडिएल हो र ब्याड भनेको चाहिँ एलडिएल हो। त्यस्तै नेक्स्ट हामीले एस्टिमेट गर्ने भनेको ग्लाइसेराइड हो। यो ग्लाइसेराइड पनि लिपिड प्रोफाइल अन्तर्गत नै पर्छ। साथीहरू यो त रहेको थियो हाम्रो फ्याट अन्तर्गतको इम्पोर्टेन्ट
VVI पोइन्ट्सहरू। साथीहरू आजको भिडियोमा चाहिँ हामीले न्युट्रिसनको बारेमा सर्ट डिस्कसन गऱ्यौँ। त्यस्तै न्युट्रिसनमा चाहिँ हामीले म्याक्रो न्युट्रियन्ट्स अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको बारेमा डिटेली डिस्कस गऱ्यौँ र हामीले यो पनि डिस्कस गऱ्यौँ कि यसमा के कस्तो MCQहरू सोधेको छ र के कस्तो सोध्ने म्याक्सिमम चान्स हुन्छ र यसको बाँकी न्युट्रिसनको बाँकी पार्ट्सहरू हामीले अर्को नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। त्यसको लागि कृपया प्रतीक्षा गर्नुहोला। साथीहरू यो भिडियो मन परेमा कृपया तपाईहरु लाइक गर्नुहोला। साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै यो भिडियोलाई साथीहरूसँग सेयर गर्नुहोला जो पनि लोकसेवाको लागि तयारी गरिरहेका छन् उनीहरूलाई सेयर गर्नुहोला। त्यस्तै च्यानललाई सब्स्क्राइब गरेर चाहिँ साथ दिनुहोला र बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नुहोला ताकि म आउने समयमा भिडियो पोस्ट गर्दा तपाईहरुले नोटिफिकेसन पाउन सक्नुहोस्। र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला फिडब्याकको रूपमा। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।